Sponsored by मेरू देश मेरू जगदम्बा सीमेंट। एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी। यो हो एबिसी न्यूज। म कविराज विशी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, चौधरी ग्रुपले जो शक्तिमा आउँछ उसकै नजिक भएर फाइदा लिने गरेको छ। राजाका पालामा राजासँगै नजिक भएर फाइदा लिए भने अहिले देउवाका पालामा देउवाकै चाकडी गरेर राज्यमाथि चरम अत्याचार गरिरहेका छन्। गत जेठ 25 गते चौधरी ग्रुप अन्तर्गतको सिजी मोटर्सले पेट्रोलियम आयात घटाउने विकल्प भन्दै निटा भी नाम गरेको विद्युतीय गाडी बजारमा ल्यायो। एकैपटक 1500 गाडी भित्राएको सिजीले एउटै गाडीबाट झन्डै 8 लाख बढी असुलेर आफ्नै देशका जनतालाई ठग्ने काम गरेको छ। आज हामी यिनै विषयमा अपरेसन गरेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकवृन्द, पछिल्लो समय नेपालमा विद्युतीय सवारी साधनको लोकप्रियता निकै बढेर गएको छ, जसका कारण अहिले अर्डर बमोजिम विक्रेताहरूले ग्राहकलाई डेलिभरी दिन नै भ्याइरहेका छैनन्। चाहे जस्तो मोडल र कम्पनीको गाडीका लागि बुकिङ गरेर 1.5 वर्षदेखि कुरेर बसेका ग्राहकहरू पनि रहेको बताइएको छ। विक्रेताले गाडी ल्याएर एक दिन पनि स्टकमा राख्नुपर्ने अवस्था छैन। यद्यपि विद्युतीय सवारी साधनको बजारमा अझै पनि निकै सानो हिस्सा रहेको छ। अहिले बजारमा पेट्रोलियम पदार्थको मूल्यमा छिटो भइरहेको वृद्धिले पनि विद्युतीय सवारी साधनमा ग्राहकको आकर्षण थप बढेको छ। त्यसो त सरकारले पनि पछिल्लो समय विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्दै आएको छ। गत जेठ 15 मा सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 79-80 को बजेटमा विद्युतीय सवारी साधनको भन्सार दरमा केही हेरफेर गरेको छ। सरकारले थोरै वाटका विद्युतीय सवारी साधनको भन्सार र अन्त शुल्क कम तोकेको छ भने बढी वाटका सवारी साधनमा भन्सार र अन्त शुल्क दुवै बढी छ। त्यसैले सरकारले नयाँ भन्सार दरलाई प्रगतिशील भनेको छ। मध्यम वर्गलाई विद्युतीय सवारी किन्न प्रोत्साहित गर्ने र महँगा विद्युतीय सवारीको आयातलाई केही हदसम्म निरुत्साहित गर्ने नीति अनुरूप यस्तो नीति लिएको अर्थ मन्त्रालयले जनाएको छ। 0 देखि 100 किलोवाटसम्मका सवारी साधनका लागि पुरानै दर अर्थात् भन्सार 0 र अन्त शुल्क 15% कायमै राखिएको छ। त्यस्तै सार्वजनिक विद्युतीय सवारीका हकमा पनि कुनै दर परिवर्तन नगरी पुरानै दर कायम गरिएको छ। 100 किलोवाटदेखि 200 किलोवाटसम्मका सवारीमा अन्त शुल्क 30% कायम गरिएको छ भने भन्सार शुल्क पनि 30% नै लगाएको छ। तल्लो तहका गाडी निम्न मध्यम र मध्यम वर्गले चढ्ने भएकाले सरकारले भन्सार र अन्त शुल्क कम लगाएको अर्थ मन्त्रालयले जनाएको छ। आर्थिक विधेयक 79-80 अनुसार 200 देखि 300 किलोवाटसम्मका विद्युतीय सवारीको भन्सार दर 45% कायम गरेको छ भने अन्त शुल्क दर पनि 45% नै गरेर जम्मा 90% कर लाग्ने भएको छ। 300 किलोवाट भन्दा बढीका विद्युतीय सवारीमा भने भन्सार शुल्क र अन्त शुल्क दुवै 60% गरेर 120% कर लाग्नेछ। नेपालमा अन्तर्राष्ट्रिय बजारमा 30 देखि 70 हजार डलरसम्म पर्ने विद्युतीय गाडीहरू धेरै आयात भएको र कर छुटको लाभ हुने खाने वर्गले नै लिएको भन्दै आम मानिसले प्रयोग गर्ने साना सवारी साधनको कर यथावत राखेर महँगा विद्युतीय गाडीको मात्र कर वृद्धि गरिएको अर्थ मन्त्रालयले जनाएको छ। इन्धन आयातलाई निरुत्साहित गरी विद्युतीय सवारीलाई प्रबन्धन गर्ने आधारभूत नीतिमा असर नपर्ने गरी विलासी विद्युतीय सवारीमा मात्र कर परिमार्जन गरिएको अर्थ मन्त्रालयको भनाइ छ। प्रतिपक्षी दल नेकपा एमाले भने अर्थमन्त्रीले चौधरी ग्रुप बाहेक अन्य केही नदेखेको बताएको छ। नेल्टा कसको सबैलाई थाहा छ। नेल्टा चौधरी ग्रुपको। टाटा नेक्सन देख्नुभयो, त्यो कसको? त्यो प्रभाकर शमशेर राणाको। उहाँले जगदम्बा देख्नुभयो, उहाँले अम्बे देख्नुभयो, त्यहाँ जनता देख्नु भएन, वर्ग देख्नु भएन।
देश देख्नु भएन, त्यसैले उहाँले प्रतिपक्ष देख्नु भएन। प्रतिपक्ष जनताको साथमा छ। उहाँले चाउचाउ देख्नुभयो, चाउचाउ पनि सी चाउचाउ देख्नुभयो, अर्थात् चौधरी चाउचाउ देख्नुभयो। त्यो रसले होला उहाँले सायद आँखा देख्नु भयो। आँखा देख्नु भएन भने डाक्टर सन्दुक रुइत कहाँ जानु पर्यो? सभामुख महोदय, अर्थमन्त्रीले आँखा खोल्नु पर्यो। सरकारले विद्युतीय सवारी साधनमा कर कम गरेपछि पछिल्लो समय विद्युतीय सवारी साधनको प्रयोग बढेको छ। गएको साउनदेखि वैशाखसम्मको तथ्याङ्क अनुसार करिब 1500वटा विद्युतीय सवारी साधन नेपाल भित्रिएको छ। करको दरमा भएको हेरफेरसँगै महँगा विद्युतीय गाडीको आयात कम हुने, तर सस्ता र कम वाटका विद्युतीय सवारी साधनको माग भने झनै बढेर जाने विद्युतीय सवारी साधन विक्रेताहरूको अपेक्षा छ। अहिले नै माग अनुसार आपूर्ति गर्न नसकिरहेको, अर्थात् समयमा डेलिभरी दिन नसकिरहेका विक्रेताहरूलाई माग धान्न थप चाप पर्ने देखिन्छ। दर्शकवृन्द, पहिलो लटमै कम्पनीले 1,30,57,09,000 कुम्ल्याउँदैछ। यसमा प्रधानमन्त्री शेरबहादुर देउवालाई भरपूर प्रयोग गरिएको छ। चौधरी ग्रुपले नेपालमा ल्याएको निटा भीको मूल्य सबै खर्च कटाएर 29,31,947 रुपियाँ हुन्छ। तर त्यही गाडी 37,79,000 अर्थात् 1,000 कम 38 लाखमा बेचिरहेको छ। यसबारे सरकारवाला निकायले तत्काल ध्यान दिनुपर्ने देखिन्छ। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सरकारले विद्युतीय सवारी साधनको आयातमा भारी मात्रामा कर छुट दिए पनि विद्युतीय सवारी साधनको मूल्यमा भने अपेक्षाकृत कमी आएको छैन, जसका कारण अनपेक्षाकृत रूपमा व्यापार पनि अघि बढ्न सकिरहेको छैन। विद्युतीय सवारी साधन बिक्री गरिरहेका अटोमोबाइल्स विक्रेता कम्पनीहरूले विद्युतीय सवारी साधनप्रति जागरुकता बढाउने दीर्घकालीन योजनाभन्दा पनि तत्कालको नाफा केन्द्रित भएर मूल्य निर्धारण तथा व्यापार गरिरहेको देखिन्छ। अहिले नेपाली बजारमा उपलब्ध विद्युतीय सवारी साधनमा विक्रेताले एउटै गाडीमा कम्तीमा पनि 7 लाख रुपियाँभन्दा बढी नाफा राखेर बिक्री गरेको देखिन्छ। सरकारले लागत मूल्यमा बढीमा 20% मात्र मार्जिन राख्नुपर्ने व्यवस्था गरेको छ। त्यसमा पनि अटो व्यवसायीहरूले मूल्य निर्धारण गर्दा खरिद मूल्यमा भन्सार, भ्याट र सडक दस्तुर लगायतका सबै कर जोडेर हुनाउने रकम सहितको अधिकतम खुद्रा बिक्री मूल्य राष्ट्रिय पत्र पत्रिकामा प्रकाशित गर्नुपर्ने हुन्छ। तर विद्युतीय सवारी साधन विक्रेताहरूले यसको पालना गरेको देखिँदैन। विद्युतीय सवारी साधनमा लागत र बिक्री मूल्यको अनुगमन नै छैन। सरकार र सरकारवाला निकाय आँखा चिम्लेर बसेको छ। दुई पाङ्ग्रे विद्युतीय सवारी साधनमा त झन् विक्रेताको पुरै मनोमानी छ। नेपालमा विद्युतीय सवारी साधन भारत र चीनबाटै आयात हुन्छ। ठूलो बजार भएका कारण भारत र चीनमा विक्रेताले थोरै मात्र मार्जिन राख्छन्। त्यससँगै सरकारले पनि विभिन्न सहुलियत प्रदान गरेको छ, जसका कारण ती देशमा विद्युतीय सवारी साधनका ग्राहकहरू उल्लेख्य रूपमा बढेका छन्। तर नेपालमा त्यसो हुन सकिरहेको छैन। नेपालमा सरकारले विद्युतीय सवारी साधनमा दिएको सहुलियतको लाभ व्यवसायीले मात्र उठाइरहेका छन्। सरकारले दिएको सहुलियतका कारण नेपालमा पनि विद्युतीय सवारी साधन सस्तो हुनुपर्ने हो, तर त्यो देखिँदैन। विक्रेताले अत्याधिक मार्जिन राख्ने गरेका कारण नेपालमा अझै पनि विद्युतीय सवारी साधनको मूल्य उच्च छ। अहिले नेपाली बजारमा एमजी, हुन्डाई, किया, टाटा, महिन्द्रा, BYD लगायत ब्रान्डका गाडी बिक्री भइरहेका छन् र अहिले नेपालमा बिक्री भइरहेको विद्युतीय 4 पाङ्ग्रेको मूल्य करिब 35 लाखदेखि 1,40,00,000 रुपियाँसम्म रहेको छ। विद्युतीय सवारी साधनको यो मूल्य विश्व बजारको भन्दा महँगो हो। नेपालमा विज्ञापनदेखि वारेन्टी र निशुल्क सर्भिसिङ जस्ता सुविधा दिनका लागि समेत स्थानीय डिलरले नै लगानी गर्नुपर्ने भएकाले पनि मूल्य महँगो भएको बताइएको छ। त्यस्तै विक्रेताहरूले विस्तार गरिरहेका सोरुम, चार्जिङ स्टेसन लगायतका पूर्वाधारले पनि विद्युतीय सवारी साधनको मार्जिनमा असर गर्ने बताइन्छ। विद्युतीय सवारी साधन विक्रेताहरूले चर्को मूल्यका बावजुद पनि मार्जिन अझै कम रहेको बताइरहँदा सवारी साधन विक्रेताहरूको छाता संगठन नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अधिकारीहरूले भने केही विद्युतीय सवारी साधनमा चाहिने भन्दा ज्यादा नै नाफा राखिएको बताएका
बताएका छन्। विद्युतीय सवारी साधनमा नयाँ प्रविधि भएकाले यसमा खरिद र कर बाहेकको लागत धेरै आउने भए पनि सरकारले तोकेको भन्दा बढी मार्जिन राखेर महँगोमा गाडी बिक्री गर्नु भने आपत्तिपूर्ण रहेको नाडाका अधिकारीले बताएका छन्। एउटै गाडीमा 7 लाख भन्दा बढी मार्जिन राखेको भन्ने सुनिएको भन्दै ती अधिकारीले सरकारले गाडीमा उपभोक्ता मूल्य कसरी नियमन गर्ने भन्ने सोच्नुपर्ने विषय भएको बताएका छन्। दर्शकवृन्द, किनकि यसमा सरकारले कानुन नै बदलेर सिजीलाई साथ दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका आर्थिक सल्लाहकार तथा मधेसी कोटाबाट काङ्ग्रेसको केन्द्रीय सदस्य बनेका विनोद चौधरी नै यस कार्यकारी अध्यक्ष हुन्। देउवासँग नजिक रहेको फाइदा उठाएका कर हेरफेरदेखि सरकारमाथि नै प्रत्यक्ष दबाव कायम बनाएपछि चौधरीमाथि निरन्तर प्रश्न उठिरहेको छ। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपालको एकमात्र डलर अरबपति विनोद चौधरीको व्यापारिक घराना चौधरी ग्रुप हालै मात्रै चीनमा बनेको नेटा भी विद्युतीय गाडी नेपालमा बिक्री सुरु गरेको छ, जसका मूल्य 37,79,000 रुपियाँ तोकिएको छ। टाटाको नेक्सन विद्युतीय गाडीभन्दा सस्तो रहेकाले यसले तत्काल टाटा नेक्सनको बजार खोज्ने अनुमान गरिएको छ। सिजी मोटर स्रोतका अनुसार सार्वजनिक नहुँदै नेटा भी 100 भन्दा बढी बुकिङ भइसकेको थियो। सन् 2014मा चीनमा स्थापित होजन अटो न्यू एनर्जी भेहिकल कम्पनीले उत्पादन गरेको यस कारको अनुसन्धान र विकास अमेरिकाको सिलिकन भ्याली र क्यालिफोर्नियामा भएको हो भने डिजाइन चीनको राजधानी बेजिङमा भएको हो। 2 थरी मोटर र ब्याट्री प्याक रहेको यसमा सानो 31.18 किलोवाट क्षमताको ब्याट्रीसँगै 40 किलोवाटको मोटर रहेको छ। यसले फुल चार्जमा 301 किलोमिटर रेन्ज प्रदान गर्ने बताइएको छ। त्यसैगरी यसको लङ रेन्ज मोडल भने 38.54 किलोवाट क्षमताको ब्याट्री प्याक र 55 किलोवाटको मोटर छ। यसले फुल चार्जमा 401 किलोमिटर रेन्ज दिने बताइएको छ। आकर्षक इन्टेरियर रहेको नेटा भीमा विश्वविख्यात टेस्लाको जस्तो भर्टिकल इन्फोटेनमेन्ट सिस्टम रहेको छ भने यो कारमा प्रयोग हुने ब्याट्री पनि टेस्लाले प्रयोग गर्ने कम्पनी CATLकै हो। कम्पनीले यसमा 8 वर्ष वा 1,50,000 किलोमिटरसम्मको ब्याट्रीको वारेन्टी दिएको छ। सरकारले महँगा विद्युतीय गाडीको अन्तःशुल्क र भन्सारमा वृद्धि गरे पनि नेटा भीलाई सरकारको यो नीतिले कुनै असर पार्दैन, किनकि नेटा भीमा भएको मोटरको क्षमता 100 किलोवाट भन्दा कमको छ। त्यसैले अहिले यो कार सस्तो मूल्यमै पाउनुपर्ने हो, तर यो कारको मूल्य 37,79,000 रुपियाँ तोकिएको छ। यो रेन्जका अन्य विद्युतीय गाडीको मूल्य पनि उच्च नै छ, तर सिजीले खरिद गरेर ल्याएको मूल्य र बिक्रीका लागि तोकिएको मूल्यले भने सबैलाई सोच्न बाध्य बनाउँछ। सिजीले 2 वटा नेटा भी ल्याउँदा खर्च गरेको प्रज्ञापन पत्र अनुसार होजन अटोलाई $33,000 तिरेको छ। यो 40,42,000 रुपियाँ हो। यससँगै सिजीले 4,40,591 रुपियाँ भन्सार शुल्क तिरेको छ भने 6,60,191 रुपियाँ भ्याट, त्यस्तै 2,86,929 रुपियाँ सडक दस्तुर तिरेको सिजीले टोटल फी 565 रुपियाँ तिरेको छ। यो सबैको जम्मा 13,88,276 हुन्छ। यसरी 2 वटा नेटा भी ल्याउँदा सिजीले 54,80,276 खर्च गरेको देखिन्छ। 2 वटाको खर्चलाई 2 ले भाग गर्दा एउटाको 27,40,138 रुपियाँ पर्न जान्छ। सोरुम चार्ज, ब्याङ्कको ब्याज लगायतलाई हिडन कस्टका रूपमा लिइन्छ, जसमा 3 देखि 7% जोडिएको हुन्छ। नेटा भीमा यस्तो हिडन कस्ट अधिकतम अर्थात् 7% जोड्दा पनि 1,91,809 रुपियाँ हुन्छ। त्यसैले समग्रमा नेटा भीको मूल्य 29,31,947 पुग्न जान्छ। यसमा कानुन अनुसार व्यापारीले अधिकतम 20% नाफा राख्न पाउँछन्। यो भनेको 5,86,389 रुपियाँ हो। यसरी अधिकतम हिडन कस्ट, अधिकतम मार्जिन अर्थात् नाफा जोड्दा पनि नेटा भीको मूल्य 35,18,333 रुपियाँ मात्र हुन जान्छ। तर सिजीले नेटा भीको मूल्य 37,79,000 रुपियाँ तोकेको छ, जुन 2,80,666 रुपियाँ सोझै ठगी हो। सिजीले 1 वर्षभित्रै 1,500 नेटा भी बिक्री गर्ने लक्ष्य लिएको छ। यसबाट सिजीलाई 1,30 करोड भन्दा बढी नाफा हुनेछ। विनोद चौधरी नेपालको एकमात्र डलर अर्बपति त हुन् नै, अहिले प्रधानमन्त्री शेरबहादुर देउवाको आर्थिक सल्लाहकार पनि हुन्।
नेपाली कङ्ग्रेसका सांसद समेत रहेका उनी कङ्ग्रेस गठन गरेको गरी खाने अभियानका संयोजक पनि हुन्। कहिले नेकपा एमाले त कहिले कङ्ग्रेससँग निकट रहेर सधैँ सत्ताको निकटमा रहँदै आएका उद्योगपति चौधरीको विद्युतीय गाडी बिक्री गर्ने योजनालाई नै सहज हुने गरी अर्थमन्त्रीले बजेट ल्याएको हल्लालाई सत्य साबित हुँदै गएको छ। दर्शकवृन्द, कालोबजारी सम्बन्धी सजाय ऐनले 20% बढी नाफा लिएर मालवस्तु बेच्न नपाइने व्यवस्था गरेको छ। त्यस्तो कसुर गर्नेलाई नाफाखोरी गरेको कसुरमा 1 वर्षसम्म कैद वा 2,50,000 जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। तर एउटै गाडीमा 8 लाख बढी असुल्ने सिजी मोटर्सलाई कसले कारवाही गर्ने? बरु सरकार सञ्चालकदेखि अर्थमन्त्रीसम्मलाई यसबाट लाभान्वित भएको आशंका भइरहेको छ। सरकारले विद्युतीय सवारी आयातलाई व्यापक छुटको योजना समेत ल्याएको थियो, जसको उद्देश्य पेट्रोलियम पदार्थको आयातमा कमी ल्याई विद्युतीय सवारीलाई प्रोत्साहन गर्नु हो। तर उद्देश्य एकातिर काम अर्कोतिर हुँदा चौधरी ग्रुप जस्ता व्यापारिक घरानालाई मात्रै राज्यले फाइदा पुर्याएको देखिन्छ। यसबारे राज्य सञ्चालकहरू सुधारिन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एफसी न्युज सँगै रहनुहोला। नमस्कार। Sponsored by मेरू देश मेरू जगदम्बा सिमेन्ट।